Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य संघद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई पर्वतको यो रमणीय क्षेत्रमा, पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न, पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। नेपालको संविधान अनुसार प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनु अनिवार्य छ। यसै गरी यी दुई पदमा फरक फरक दलको नै हुनुपर्दछ। तर राष्ट्रिय सभाको अध्यक्षका लागि यस्तो प्रावधान छैन। यो पदमा केवल फरक लिङ्गको हुनुपर्ने प्रावधान छ। नेपालको संविधानको धारा 91 उपधारा 2 अनुसार निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी गर्नुपर्नेछ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ। राष्ट्रिय सभा अध्यक्षका लागि भने यो व्यवस्था थोरै फरक छ। धारा 92(2) उल्लेख भए अनुसार निर्वाचन गर्दा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षले एकजना महिला हुने गरी गर्नुपर्नेछ। सदन सन्तुलित बनाउनका लागि यस्तो व्यवस्था गरिएको संविधानको मस्यौदा समिति कार्यदलमा आबद्ध भएर काम गरेका राम नारायण बिडारी बताउँछन्। हाल राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजन व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति बिडारी भन्छन्, राष्ट्रिय सभामा जानेर नै दलहरूको कुरा नराखिएको हो। प्रतिनिधि सभामा विपक्षी पनि हुने भएकाले उनीहरूको पनि प्रतिनिधित्व देखियोस् भनेर हो। बिडारीका अनुसार संवैधानिक परिषदमा प्रतिनिधि सभाका सभामुख र उपसभामुख दुवै रहनुपर्ने भएकाले संवैधानिक नियुक्तिमा एक मात्र दलको मनपरी नहोस् भनेर यो व्यवस्था गरिएको हो। परिषदमा महिला र फरक दल दुवैको उपस्थिति भए पनि संवैधानिक नियुक्ति पनि त्यही अनुसार सन्तुलित हुन्छ बिडारीले भने। संविधानविद भीमार्जुन आचार्यका अनुसार राष्ट्रिय सभा बौद्धिकहरूको बहस गर्ने थलोका रूपमा समेत रहेकाले दलको कुरा नराखिएको हुन सक्ने बताउँछन्। राष्ट्रिय सभामा जाने प्रतिनिधिहरू दलभन्दा माथि रहेर संसदकै अभिभावक भएर काम गर्नुपर्ने भएर राखिएको होला। उनले भने विभिन्न निकायमा सभामुख र उपसभामुख पदेन सदस्य रहने भएकाले अन्य दलको पनि सहभागिता होस् भनी यो प्रावधान राखिएको उनको भनाइ छ। हाल राष्ट्रिय सभा अध्यक्षमा नेकपाका गणेश तिमिल सिन्हा अध्यक्ष र सोही दलकी शशिकला दाहाल उपाध्यक्ष छिन्। माघ12 तोकिएको प्रतिनिधि सभाको सभामुखको चुनाव पनि नेकपाकै अग्निप्रसाद सापकोटाको मात्र उम्मेदवारी परेको छ। यस्तै तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाम्पेले सोमबार पदबाट राजीनामा दिएसँगै सो पद पनि रिक्त रहेको छ। अरू कसैको पनि उम्मेदवारी नपरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुखमा निर्विरोध भएका छन्। सभामुख निर्वाचनको लागि सार्वजनिक निर्वाचन कार्यतालिका अनुसार सापकोटाले मङ्गलबार बिहान 11:50 उम्मेदवारी दर्ता गराएका थिए। उनको साथमा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङसहितका नेता पनि थिए। नेवाङ सापकोटाको प्रस्तावक बसेका छन् भने समर्थकमा नेकपाकै प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेत्री अनुसारी घर्तीका साथै राष्ट्रिय जनता पार्टी नेपालका लक्ष्मणलाल कोणा छन्। तोकिएको समय 2:00 अरू कसैको पनि उम्मेदवारी नपरेपछि सापकोटा निर्विरोध निर्वाचित हुने भएका हुन्। प्रतिनिधि सभाको माघ12 बस्ने बैठकले सभामुख निर्वाचित गर्न कार्यक्रम छ। सभामुखको निर्वाचनका लागि माघ12 3:00 बैठक बोलाइएको छ। एउटा मात्र उम्मेदवारी परेकाले प्रतिनिधि सभा नियुमाली बमोजिम 12 बैठकमा प्रस्तावक र समर्थकले बोलिसकेपछि सभाको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले प्रस्तावित व्यक्ति निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछन्। तत्काल कायम
रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट सभामुख निर्वाचित हुने व्यवस्था भए पनि एक मात्र उम्मेदवार परेका कारण अब संसदमा बहुमत देखाइरहनु पर्ने संसद सचिवालयका एक अधिकारीले जानकारी दिए। काङ्ग्रेस संसदीय दल कार्यसमितिको मङ्गलबार बिहान बसेको बैठकले सभामुखमा पार्टीले उम्मेदवारी नदिने निर्णय गरेको थियो। सभामुखमा सत्तापक्षले आफ्नो उम्मेदवार तय गरेकाले तथा सभामुख पद आफैमा तटस्थ रहनुपर्ने पद भएकाले कुरालाई ध्यानमा राख्दै पार्टी सभामुख पदमा उम्मेदवारी नदिने निर्णय गर्दछ। काङ्ग्रेसकी सचेतक पम्फा भुषालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। सापकोटाले नेकपाको आठौँ सभामुखका रूपमा जिम्मेवारी सम्हाल्नेछन्, तर उनका लागि संसदको बैठक सन्तुलित ढङ्गले सञ्चालन गर्नु निकै चुनौतीपूर्ण छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको एकीकरण प्रक्रिया टुङ्गो लाग्न बाँकी रहँदा आन्तरिक सन्तुलन मिलाएर संसद बैठक सञ्चालन गर्नु उनका लागि चुनौतीपूर्ण छ। यसका साथै प्रमुख प्रतिपक्षी काङ्ग्रेसलाई पनि विश्वासमा लिएर अघि बढ्नु उनका लागि अझ कठिन रहेको छ। संसदमा पेश भएका कतिपय विधेयकहरू विवादमा परेका बेला तिनलाई सुझबुझका साथ अघि बढाउने जिम्मेवारी पनि उनले पुरा गर्नुपर्नेछ। साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय चासोलाई पनि उनले छिचोल्दै अघि बढ्नुपर्ने अवस्था छ। पटक पटक मन्त्रीको जिम्मेवारी सम्हाले पनि सभामुखको तटस्थ भूमिकामा रहनुपर्ने पदमा उनी पहिलो पटक आउँदैछन्। पूर्व सभामुख तारानाथ राणाभाटले दुई तिहाई बहुमतले हाराहारीमा रहेको पार्टीको सिफारिसमा सभामुख बनेकाले सापकोटालाई संसदमा चुनौती रहेको बताए। सभाको नेतृत्व तटस्थ निष्पक्ष र मर्यादित भएर गर्नुपर्ने हुँदा उहाँले सो भूमिका निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न प्रश्न यहाँ छ। उनले भने संसदमा विवादित विधेयक छन्, हरेक कुनाबाट असन्तुष्टि व्यक्त भएका छन्। ती विधेयकलाई अघि बढाउने विषयमा छलफल गराउन उहाँले खेल्ने भूमिका कस्तो हुन्छ यो चासोको विषय छ। उनले छिमेकी मुलुकसँगको सम्बन्धका विषयमा पनि संसदले भूमिका खेल्नुपर्ने बताए। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा भित्री कुरा के हुन् केस्रा केस्रामा छलफल गराउन सक्नुपर्दछ। उनले भने त्यसभित्रको रणनीतिक अर्थबारे स्पष्ट भएपछि मात्र आवश्यक रहनेछ भन्ने एमसिसी संसद घाट अनुमोदन गराउनुपर्ने उनले बताए। जनप्रतिनिधिमूलक संस्थाप्रति सरकार जसरी उत्तरदायी बन्नुपर्ने हो त्यसो हुन नसकेको अवस्थामा नयाँ सभामुखले दलीय नियन्त्रणभन्दा माथि रहेर महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ उनले भने। पूर्व सभामुख दमननाथ ढुङ्गानेले संविधान तथा एन बमोजिम सभामुखले काम गर्नुपर्ने बताए। ढुङ्गानेले आफू सभामुख हुँदा संसद प्रतिपक्षको सरकार सत्तापक्षको भन्ने सिद्धान्तलाई व्यवहारमा उतारेका थिए। सभामुखलाई संसद तटस्थ रहन सत्तारूढ दलले दिन्छ कि दिँदैन हेर्नुपर्ने विषय यो भएको उनले बताएका छन्। नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत दुखबाडी सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई पर्वतको यो रमणीय क्षेत्रमा, पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न, पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौँ महोत्सवको उपलक्ष्यमा 2019 र 22 चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि
अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण पर्वत एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु। हस्, धन्यवाद। पर्वत उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको यही माघ 9 गतेदेखि 19 गते सम्म पर्वत महोत्सव र नेपाल वर्ष 2020 को सन्दर्भमा यो मेला र यो पर्यटन वर्ष सफल पार्नका लागि हामी सबै नेपालीहरूको जिम्मेवारी पनि हो र यसको महोत्सव मेलाले जिल्लामा भएका विभिन्न पहिचानहरू, संस्कृतिहरू, उद्योग धन्दा, कल कारखाना यी सबैलाई पनि संसारभरि चिनाउने एउटा अवसर पनि हो। त्यसैले यो महोत्सव मार्फत पर्वतमा भएका सबै सम्भावनाहरू, पर्यटकीय क्षेत्रहरू, यहाँका संस्कृति, कलाहरू, सम्भाव्य व्यवसायहरू यी सबैलाई एकमुष्ट रूपमा पहिचान दिनेछ र जिल्लाको समृद्धिको एउटा ढोका पनि खुल्नेछ भन्ने मैले विश्वास लिएको। पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो 6 पर्वत महोत्सव भव्य रूपमा सफल होस्, म यसको सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला, संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठुलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य सङ्घ पर्वतको एउटा विकास साझेदार पनि हो। यो 6 महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठुलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भरण वर्ष 2020 पनि सफल बनाउनेछ र यो भरण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक शुभकामना दिन चाहन्छु। नमस्कार, म जुना देवी नेपाली, गण्डकी प्रदेश सभा सदस्य। यो उद्योग वाणिज्य सङ्घ पर्वतले औद्योगिक व्यापार मेला तथा 6 पर्वत महोत्सव कार्यक्रम राखेको छ, यसको म भव्यताका साथ सफलताको शुभकामना व्यक्त गर्दछु र यस पर्वत महोत्सवमा कला, संस्कृति र जुन औद्योगिक व्यापार मेला छ त्यो व्यापार मेलाको चाहिँ अवलोकन गरिदिनु हुनको लागि सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म आएर अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको 6 महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसको यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। म रामचन्द्र जोशी, प्रमुख कुष्मा नगरपालिका। आज पर्वतको कुष्मामा 6 गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइरहेका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्, एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ, विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु। सबैमा नमस्कार। यो
गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक हम्पाल फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू अग्ला पुलहरू हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल। पर्वत उद्योग वाणिज्य संघको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य संघले आयोजना गरेको मेलामा मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 पनि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 कार्यक्रम र पर्वत उद्योग वाणिज्य संघको जुन यो मेलाको उद्देश्य हो यो कुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।